तपाईँको एयरपोर्टबाट चाहिँ करिब 18 किलोमिटर 1.5 घन्टा जतिको अफ रोड बाटो गइसकेपछि पेरे गाउँ पुग्छ। हामी जुम्बा बजारबाट यहाँ के अरे पेरे हिँडेँ पेरे भन्ने गाउँमा पुगेँ। अहिले यहाँ हामीहरू अब यहाँ खाजा नास्ता खान्छौँ। त्यसपछि हामी यहाँबाट हिँडेर खानी के बेस क्याम्प भन्थ्यो, अब मैले बिर्सेँ त्यो ठाउँ चाहिँ सिस्नेरी हिमाली बेस क्याम्प, त्यहाँ हामी पुग्ने कोसिस गर्छौँ आज। त्यसपछि त्यहाँ 2 दिन बसेर अब त्यहाँ सबै ठाउँहरू हेरेर त्यसपछि हामी फर्किने त्यो दिन चाहिँ। बिहान 6 बजे हिँड्यो भने 12 बजे 1 बजे भारी पुग्न जान्थ्यो। हजुर अब हामी चाहिँ हाम्रो पेरे जङ्गबहादुर बाईको घरमा चाहिँ फापरको लकर नास्तामा खायो र त्यसपछि चाहिँ उहाँले हाम्रो बाटोको लागि पनि केही तयार गरेर हामीलाई चाहिँ बाटोको लागि पनि लकर पठाउनु भएछ। अब हामी यहाँबाट सिस्ने हिमालतिर चाहिँ अब अगाडि हाम्रो पैदल यात्री चाहिँ अब चाहिँ सुरु हुने भयो। राम्रो बस्नुलाई थ्याङ्क यू है, धेरै धेरै धन्यवाद। ओके जम्बल निसाई तामल तुम के जाडु खुसिनु भयो के दाइ एकदम राइट बाटोमा आएछु हजुर। ओहो ओखर फुटाएर खाँदो रहेछ त, दाँते ओखर पाउँदैन किन यस्तो? दाँते ओखर जति काठमाडौँ पठाउने आफै यहाँ फुटाएर खाने हो। बाटो कस्तो छ त? ओके ओके ल धन्यवाद। यति मात्रै पैसा फिर्ता ल्याउँ क्या? 100 को नोट चाहिँ 100 को नोट फिर्ता पाउनु भयो? त्यो त 20 रुपियाँको मात्र हो। छिटो खै यस्तो अखर फुटाएर खानुहुन्छ है, कस्तो रमाइलो होइन?
खाली चौर मासु भात खाएन है अब करिब दिउँसोको 2 बजेतिर हामी यहाँ एउटा सानो खोला किनारा जङ्गलको बिचमा चाहिँ अब हामी खाजा खाने तयार गर्दैछौँ कहाँबाट आयो त बट्टो के लिनु गयो त गोरा खानीसँगै जान्छ यत्रो मान्छे गोरा लिनु होइन होला के हजुर यहाँ भर्खर यहाँबाट गोरा गएको रहेछ गोराले चाहिँ पुलको काठ फुटाइदियो रहेछ गोराले त्यसै कारणले हामी चाहिँ अब त्यतातिर जानुपर्ने भएको ल एउटा पुल भत्किया रहेछ अब त्यसो लक्ष्मीमा जानुपर्ने भयो हाम्रो हेर्नुहोस् यस्तो छ पुल यस्तो छ पुल
Thôi cái món này. Thôi chalo. Wah, lagi lo. Jangan jatuh kayak gitu. 야, 옥결 채소에 준수하는 마이. अनि भाइ कस्तो छ आजको यात्रा कस्तो भयो? दुःख पनि भयो, रमाइलो पनि भइरहेछ, गाह्रो पनि भइरहेछ। मेरो भाइहरू यहाँ थाकेर आजको हाम्रो बस यहाँ बस्ने भयो। अब यहाँबाट खाने चाहिँ लगभग 1 घन्टा अथवा 1.5 घन्टाको बाटो रहेछ। उकालो धेरै उकालो त होइन, थोरै थोरै उकालो। फर्स्टमा चाहिँ कफी बनाउँदैछौँ, त्यसपछि हामी वाइनमा अन्डा हाल्ने, कफी हाल्ने, यतै खाने। त्यसपछि हाम्रो अब परिकारहरू धेरै छ, बनाउँदै जान्छु म। भाइहरूलाई खुवाउँछु, उनीहरू सबैले जेठो मै हो।
오, 담아 감사해. खोल्छौ कफी खोल्छौ कफी आज दोस्रो दिन बिहान करिब 6 बजीतिर उठ्यो र एउटा काल कफी त्यो सँगै हिजो रातिको बचेको केही खानाहरू चाहिँ हामी 4 भाइ मिलेर खायौँ र हाम्रो सोनम दाइले चाहिँ रारा चाउचाउ खाँदै हुनुहुन्छ। नास्तापछि अब हामी 7:30 बजीतिर फेरि पनि हामी आफ्नो गन्तव्य खानीतिर लागेछ। खानीको हिमाल चाहिँ यहाँबाट एकदम राम्रोसँग देखिरहेछ। पुरा यो पुलमा चाहिँ शीत परेछ। शीत परेछ। हिमालको काखमा अब यसरी बरफ जमेको छ। हेर्नुहोस् धेरै रमणीय बाटो छ। निगालो बिचबाट चाहिँ छ यस्तो बाटो। फेरि हेर्नुहोस् अर्को एउटा पुल भेटाएको छ। ओ बच्चो कहाँबाट आयो त? के लिएर आयो त? खाली कहाँबाट आयो? मुगुबाट। मुगु कहाँ? के लिनुभयो त? के हो? के लिएर आउँदैछौ? बन्दुक बोकेर के गर्नुभयो त नि? कहाँ हो? घर कहाँ हो? ओहो, यसरी बन्दुक बोकेर जानु पाइन्छ त? हेर्नु शिकारी हतियार सायद यहाँ। अब करिब खाने पुग्न लागेछ। हाम्रो गाइड दाइले भन्नुभएछ आधी घन्टामा पुगिन्छ भनेर। हजुर हेर्नुहोस् बाटो अलिकति अवरुद्ध भएको कारणले गर्दाखेरि भिड चढ्दै जानुपर्ने अवस्था छ। रमाइलो छ। अब चाहिँ खानी पुगेको। हजुर हेर्नुहोस् हाम्रो गन्तव्य त्यही हो। त्यो पारिको चौर चाहिँ हो। यो खानी, यो ठाउँको नाम खानी हो। अब यहाँदेखि माथि तामाखानी,
डल्पु हाम्रो मुगु डल्पुसम्म तामा खाने छ अरे हामीले सानो एउटा चिज यहाँ भेट्यौँ रातो रातो एकदम गरुङो छ तामा जस्तै छ एकदम रातो रातो हेर्नु यो बाटो भेट्यो हो माथिमा धेरै छ जस्तो लाग्छ मलाई यो हेर्नु राम्रो छ हेर्नु होला हामी अहिले खाने चौरमा हजुर अनि विशेष यहाँ आउनु सिजन चाहिँ कहिले आउँदाखेरि ठिक हुन्छ हजुर आज भोलि पनि अहिले ठिकै हुन्छ भोलि यो त्यतिर किन यो चैत फागुनतिर पनि ठिकै हुन्छ त्यतितिर अनि यो फुलहरू हुन्छ रमाइलो हुन्छ अनि जडीबुटीहरू हुन्छ त्यति बेला पनि राम्रै हुन्छ हजुर त अनि जडीबुटी चाहिँ के पाइन्छ त यहाँ जडीबुटी पनि बन लसुन पाउँछ कोटुका पाउँछ अनि भुल्देहरू त्यति हो तपाईँ आउनु भएको छ यहाँ जडीबुटीको लागि म लसुनको लागि आएको छु कति लिनुभयो त मैले 1 किलो जति अनि यताबाट चाहिँ कहाँ पुग्छ त यताबाट गएर चाहिँ माथि दोलबु अङ्ग्री पुग्नु हजुर कति टाइम लाग्छ यहाँबाट अब यहाँबाट गएपछि चाहिँ खालीमा गएपछि 3 घन्टामा चाहिँ यो लेक काटेर चाहिँ लेक काट्न सक्छ 3 घन्टा लेक ठुलो लेक छ खाब्रे लेक पनि ठुलो लेक छ त्यहाँबाट चाहिँ उङ्री दोलबु चाहिँ ओह्रालो उङ्री अनि त्यहाँबाट लेक काटेर चाहिँ अनि उङ्री भेटिन्छ उङ्रीबाट चाहिँ अनि तल खोलामा चाहिँ गएर अनि पारी चाहिँ अनि दोलबु भेटिन्छ अनि त्यहाँबाट चाहिँ गएपछि चुतर गाउँ भेटिन्छ त्यहाँबाट हाम्रो मुगु पुगिन्छ हजुर अनि यतातिर वन्यजन्तु जनावर यतातिर हुन्छ नावरहरू मात्र लेखातिर नावरहरू हो अनि त्यो कस्तुरा पनि हुन्छ 상지 군지 중에 있어서 저신시 넘로 좀 배워도 되신다. 그 동부제 매만동은 님으로 소한데요. 상지 군지 중에 있어서 저신시 넘로 좀 배워도 되신다. 그 동부제 매만동은 님으로 소한데요. 상지 군지 중에 있어서 저신시 넘로 좀 배워도 되신다. 그 동. 배워도 되고 기단데 멀게 좀도 통해 기단 나올 게 좀. 어디라? समझे तुमसे देवा था देवे की दांते मुड़ के जो तुम्हारे साथ जैसे ये नम्र जम गया हूँ दूसरे जगह पे तो जी जी ये जो जैसे ये नम्र जम गया हूँ दूसरे जगह पे 강할 처시하는 चिया पाक्दैछ अब हिमालको खाएमा हाम्रो नुन चिया बोटे चिया घिउ चिया चाहिँ बनाउनु भएको छ नि हाम्रो जमल दाइले 나서 어디서 한번 도전해 주 장내 약뭐 그런 데라 그 발대도 않고 어디네 우리로 가보니 자꾸 숨자고 때 어디는 길라로 들라시로 근데 어디도 먼도가 사버수니 먼도가 사버수 세대약도 좀 맞아 나오죠. 몸내 뒤도 어디 맞아 줘서라
자꾸 중이 넘지 벌써. 약라이냐 주거 저라이라 자꾸 중이 벌써. 어디시 사 가도 자꾸 숨자고도 돼. 눈을 자꾸 받자 돼. 간이 중도. 아슬라 어디다 동가 마닐라 아무 동가. 가도. 다름이. 아슬라 나도 당을. 어디 람다 우트링 람종 라운지네 기가 미데 조르람 남도 되게. 어디리데 थोड़ा भूल जाऊंगा होला चाहिँ म त लसो लसो आई यो हाम्रो बोटे भोटे चिया बोटे चियाले चाहिँ यस्तो चिसो ठाउँमा चाहिँ तापक्रम बढाउँछ अरे हो शरीरलाई एकदम न्यानो बनाउने काम गर्छ फुर्ती बनाउँछ फुर्ती बनाउँछ बलियो बनाउने र सँगैसँगै त्वचाको पनि ख्याल गर्छ साथी पनि खाएर छ हिमालको पानी हेर्नुहोस् हिमालको पानी हो धेरै चिसो छ हेर्नु सब बरफ जमिसकेको छ Hoje é muito dólar, digam lá. A minha filha dólar tá tudo. Já do viola. भाई चलो जाओ सीजन पे तेंबा और जाओ जे धन्नो लाउने कार्यक्रम सकेपछि हाम्रो दाजुहरू चाहिँ हिमालको तर्फ अगाडि बढ्दै हुनुहुन्छ कटु पाइन्छ पाइन्छ लेखातिर हुन्छ हजुर अनि तलतिर चाहिँ लसुन बोल लसुन अनि अलि माथि लेखातिर चाहिँ यो ढुङ्गा माथितिर सुकाउनुहुन्छ ए यो कटुको सुकाएर यहाँ अलिअलि हाम्रो लागि राखिरहेछ हामीलाई पनि कटुको हेर्ने मौका पायो ल अब हिमालबाट हाम्रो दाइहरू तल झर्दै हुनुहुन्छ रमाइलो भयो हामी अहिले हिमाल काठबाट आएको रमाइलो छ यहाँ हाई हेर्नुहोस् अति सुन्दर अति सुन्दर अति सुन्दर हजुर करिब 15-20 वर्ष पहिला चाहिँ अब यो खानीको चौरमा
हाम्रो मुगुको यागहरू पनि यहाँ वर्षको 2-3 महिना चाहिँ यहाँ चराउँदो रहेछ। तर आजभोलि चाहिँ हाम्रो मुगुमा पनि याक एकदम लोप भइसक्यो र त्यो सँगै अब यहाँको जङ्गली नावर कस्तुरीहरू पनि यहाँको अब सिकारीहरूले चाहिँ पुरै सिधाइसके रहेछ। त्यसै कारण चाहिँ अब आजभोलि यो ठाउँमा चाहिँ एकदम सुनसान, कुनै पनि जनावरहरू चाहिँ हामीले देख्न पाइएन। एकदम दुःख लाग्यो। हाम्रो साथीहरू सबै पुलबाट गए तापनि म चाहिँ यो चिसो पानीमा चाहिँ पानी तरेर जाने कोसिस गर्छु है। हेर्नु होला धेरै चिसो छ, सफा छ पानी, तर चिप्लिने पनि चिप्लिन्छ। हेर्नुहोस् अति नै चिप्लो र सुन्दर। हेर्नुहोस् यो पानीहरू सबै देख्न सक्नुहुन्छ तपाईँले। जमल दाइ थाक्नु भएको छ। 때문에 여주 이시고 그분들도 당연합니다. 내가 저주제 넘어갑니다. 국거리 담고 짰더니 구리람 상 나오지도. मार्सी चामल पाउँछ। मार्सी चामल ओरिजिनल छ। यसो भनेको हामीले एकजना साथीले गिफ्ट दिएको हो। गाइड सुन्दै भेज करी छोजी आए। ल ल अब हजुर आफ्नो इच्छा हाल्ने है। अब हामी केही नहुने लानुहोस्। करिब अब हामी दिउँसोको 2:30 बजेतिर चाहिँ खाना खाएर अब हिमालको काखमा अलि बढी चिसो हुने भएको कारण गर्दाखेरि चाहिँ हामी तलतिर चाहिँ गुफा जहाँ राम्रो भेटिन्छ त्यहाँ बस्ने भन्ने हिसाबले चाहिँ हामी अब तल फर्किँदैछौँ। कुकुर हम घर पे जाए ना भाई।
माई गॉड हेर्नुहोस् निकालो यी निकालोको बिचबाट बाटो यति राम्रो बाटो छ हेर्नुहोस् सनम भाइ बाटो कस्तो छ धेरै राम्रो छ होइन अहिले त रातभरि हामी यहाँ यो गुफाभित्र बस्छौँ ओ माई गॉड धेरै राम्रो गुफा छ पुरै निकालो अछ्यालोको गुफा हो माई गॉड आज हामी यहाँ सुत्नेछौँ यहाँ तिमी खाल सोचेन है Tipo asam ya tak pasti dah. Jalan ini dia laut jumbo sabu tipo cung sabu cung lah. Yang betul ada jadi macam tak. Ya, हाम्रो अहिले जम्बल होटल जुजु फ्यान आराम दंला के बांग दो गेला अहिले जुन बदन जबु ना बबु गली नहीं दे देना ना न्याल दियो देन लगे ला छिन खा न्याल तो जम Tak sampai tipul Beton juk, langsung. हेलो डोराई Tampil lah, nasa maju, jika maju langsung je. चिसो होला कम दिना रट तिमी जुन चाहिँ काठमाडौँ रामहिटीको कौशल केबीको कफी यस्तो हिमालको काखमा पनि खानु पाइयो जमलदरको कृपाले त्यो उता कुनाको गुफा चाहिँ हामी आज राति सुत्नेको ठाउँ त्यही हो आज रातिको चिसो साथी कुकुरराम पाइयो आगो हेर्नुहोस् आगो राम विथ अंडा अनि लोकल हनी कफी काठमाडौँ रामहिटी कोसा क्याफेको कफी तिमीहरूको प्योर लोकल स्याउ आरू र अङ्गुरको मिक्स हिमालको कागमा यसरी नखायो भने चिसो हुन्छ माइनस डिग्रीमा जान्छ अब के हामी अब बाध्यताले अब यसलाई हल्का तातो बनाउँछ अनि त्यसपछि सुरु हो Right. Oh my god. Cheers. ठीक छ भाइ कोदोको छन् अब के गर्ने चिसो छ धेरै चिसो छ अब यस्तो नखाइ हुँदैन चिसो हुन्छ पोलेको आलु मिठो हो मैले साह्रै मिठो साह्रै मिठो
अस्ति उता जाँदाखेरि र अहिलेको कुन एक्सपिरियन्स रमाइलो कुन एक्साइटेड भयो म यहाँ हजुर हजुर क्या रमाइलो भयो हाम्रो हजुर होला हजुर अब हामी आज दिउँसोको खाना चाहिँ यो खोला किनारमा बसेर चाहिँ खाना खाएर यहाँबाट अनि करिब 2 घन्टा जतिको पेरेसम्मको यात्रा हुन्छ। त्यसपछि चाहिँ अनि बेलुका पेरेदेखि चाहिँ जीपमा हामी जुम्लासम्म जानेछौँ।